ह्रीशान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कार्तिक मास महात्म्यको 22औं अध्यायमा बालखिल्याहरूले बताउँदै जानुभयो। कार्तिकस्य शीते पक्षे चतुर्दश्यां समागमत वैकुण्ठे सस्तु वैकुण्ठाद् वाराणस्यां कृते युगे। प्रभु एक समयमा कार्तिक महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा वैकुण्ठनाथ वैकुण्ठका अधिपति भगवान विष्णु वैकुण्ठबाट भगवान शिवजीको दर्शन गर्न इच्छाले वाराणसीमा आउनुभयो। यस्ता प्रकारले वाराणसी आइसकेपछि चौथो प्रहर रात बाँकी छँदै मणिकर्णिकामा स्नान गरेर नित्यकर्मलाई सकेर अनि सुवर्णमय 1000 कमलहरू साथमा लिएर 1000 कमलका पुष्पहरूलाई साथमा लिएर भक्तिले श्रद्धाले र प्रेमले पार्वती सहितका भगवान शिवजीलाई पूजा गर्नका निम्ति विश्वनाथ भगवानमा जानुभयो। तब विश्वनाथ भगवानको चरणकमलमा अब बिन्ती गर्दै, हे प्रभु, मैले हजुरका 1000वटा नामले 1000वटा कमल पुष्प चढाउनेछु भनेर सङ्कल्प पनि गर्नुभयो। यस्ता प्रकारले सङ्कल्प गरिसकेपछि 1000वटा गनेका कमलका फुलहरू एक-एकवटा नामले चढाउँदै जानुभयो। भगवान शिवजीका एक नामले एकपछि अर्को गर्दै विभिन्न प्रकारका नामहरू जप्दै कमलका पुष्पहरू चढाउँदै जानुभयो। यस्तो प्रकारले त्यो कमल पुष्प चढाउन आरम्भ चढाइरहेको बेलामा भगवान शिवजीले भगवान विष्णुको भक्तिलाई हेर्नका निम्ति र विचार गर्नका निम्ति गनेका कमलहरूका त्यो फुलहरूको समूहबाट एउटा कमललाई लुकाइदिनुभयो। तब प्रभु एउटा कमल लुकाइदिसकेपछि भगवान विष्णुले पूजा गर्दै जाँदा एउटा कमलको कमी भयो, एउटा कमल पुगेन। अनि भगवान विष्णुले यता र उता हेर्नुभयो, कमल कतै पनि भेट्न सक्नु भएन। कमलमा भ्रम छ अथवा कि प्रभु मैले गन्नमा भ्रम भयो अथवा नाममा भ्रम भयो, कि मैले कमलहरू पुर्याउन सकिनँ अथवा कि चाहिँ नाम हो मैले धेरै भने कि कसो भयो, म त अलमलमा परेँ भगवानले भनेर भगवान विष्णु अत्यन्त अलमल पर्नुभयो। अनि एकछिन विचार गर्नुभयो, ओहो होइन, भगवान हरिले एकछिन विचार गरेर भन्नुभयो, होइन, मलाई नाममा भ्रम भएको छँदै छैन, कमलमै भ्रम भएको हो, अर्थात् कमल गन्दा नै बिर्सिएछु, लौ अब कसो गर्ने होला भनेर बार चिन्तन गर्न लाग्नुभयो। पूजाका निम्ति मैले 1000 कमलको सङ्कल्प गरेको, तर एउटा कमल घटी भयो, अब कसरी पूजा गर्ने होला? यदि अर्को कमलको पुष्प लिन जाउँ भने पूजा नसकी पूजाको स्थानबाट उठ्नु हुँदैन। अनि प्रभु उठ्यो भने फेरि आसन भङ्ग हुन्छ, भक्ति अपूर्ण हुन्छ, त्यसैले पूजा नसकी उठ्नु भएन, आसन भङ्ग हुन्छ, अब के गर्ने कसो गर्ने भनेर भगवान विष्णु त्यस बखतमा अत्यन्त चिन्ताले खिन्न हुन थाल्नुभयो। अनि भगवान विष्णुले मनमनै एउटा कुराको विचार गर्नुभयो, ओहो अब कसो गर्ने होला? भगवान विष्णुले यसरी विचार गरिरहेको बेलामा भगवान विष्णुको मनमा एउटा उक्ति अथवा एउटा जुक्ति उत्पन्न भयो। यसो भगवानले विचार गर्नुभयो, प्रभु अब पुण्डरीकाक्षैत्येवं मां वदन्ति मुनीश्वराः। अब मलाई मुनीश्वरहरूले पुण्डरीकाक्ष भनेर यस्तो प्रकारको नाम राखेका छन्।
मेरा कमलका जस्ता नेत्र छन्, कमल जस्ता आँखा छन्। त्यसैले कमलको अभावमा मैले मेरै कमल रूपी आँखालाई, अब मेरै नेत्रलाई मैले चढाउनु पर्दछ भन्ने विचार गरेर एउटा आफ्नो आँखालाई आफ्नो हातले औँलाले निकालेर त्यो आँखा, हे प्रभु मैले 1000 कमल चढाएर हजुरको पूजा गर्ने भनेको एउटा कमल मैले ल्याउनै बिर्सिएछु अथवा एउटा कमल पुगेन। त्यसैले मेरो यो कमल रूपी अथवा मेरो यो कमल पुष्परूपी नयन, यो आँखालाई मैले हजुरलाई अर्पण गरेँ भनेर त्यो आफ्नो आँखालाई निकालेर अर्पण गर्नुभयो। तब प्रभु अचम्म प्रकारले महादेव अत्यन्त खुसी हुनुभयो। महादेवले मनमा नै विचार गर्नुभयो अनि भगवान शिवजीले भन्नुहुन्छ, त्वत्समो नास्ति मद भक्तस् त्रैलोक्य सचराचरे। प्रभु हजुर जस्ता भक्त त चर अचर सारा त्रैलोक्यमा हजुर समान मेरा भक्त अरू कोही पनि छैनन्। हजुरलाई मैले तीनै लोकको राज्य दिएँ। हजुर लोकपालक, लोकलाई पालना गर्ने हुनुहोस्। हजुरको सधैँ कल्याण होस्। मनमा हजुरको जे इच्छा छ हजुरले राम्रोसँग वर माग्नुहोस्, अवश्यमेव मैले त्यो कुरा दिनेछु, यसमा विचार गर्नु पर्दैन। अनि भगवान शिवजीले भन्नुहुन्छ, यदि कसैले मेरो भक्ति गरेर जनार्दन अर्थात् भगवान विष्णुको कसैसँग द्वेष गर्दछन् भने हे विष्णु ती मेरा द्वेषी हुन्, अवश्य पनि तिनीहरू नर्कमा जानु पर्दछ। त्यसैले भगवान विष्णुले पनि भन्नुभयो, हे महेश्वर मलाई त्रैलोक्यको रक्षा गर्ने आज्ञा दिनुभयो। बडा बलिया दुष्ट घमण्डी दैत्यहरूलाई मैले कसरी वध गर्ने होला त्यो उपाय पनि हजुरले बताइदिनु पर्यो। यस्तो प्रकारको कुरालाई सुनेर भगवान शिवजीले भन्नुहुन्छ, हे विष्णु ठुला ठुला दैत्यलाई वध गर्नका निम्ति यो सुदर्शन चक्र लिनुहोस्, मैले हजुरलाई यो प्रदान गरेँ। हे भगवान यसै सुदर्शन चक्रको प्रभावबाट हजुरले दैत्यहरूको वध गर्नुहोस्। यस्ता प्रकारले भगवान हरिलाई चक्र दिएर अनि शिवजीले यस्तो प्रकारको वचन बोल्न थाल्नुभयो। भगवान शिवजीले भन्न थाल्नुभयो, हेमलम्ब नामको वर्षमा सुन्दर कार्तिक मासमा शुक्ल पक्षमा महादेवको तिथि चतुर्दशीमा अरुणोदयको बेला ब्रह्ममुहूर्तमा वैकुण्ठदेखि आएर मणिकर्णिकामा स्नान गरेर 1000 कमलले विश्वनाथको विग्रहलाई पूजा गर्नुभयो। त्यसकारण यो तिथि मेरो अत्यन्त प्रिय हुनेछ। वैकुण्ठ चतुर्दशी भन्ने यो नामले लोकमा यो दिन प्रख्यात हुनेछ। हे विष्णु अरू वर दिन्छु, मेरो वचन सुन्नुहोस्। त्यस दिन सबै प्रकारका व्यक्तिहरूले रातको पहिलो प्रहरमा हजुरको पूजा गर्नुपर्दछ, विष्णुको पूजा गर्नुपर्दछ। दिनमा उपवास गरेर सायंकालमा हजुरको पूजा गरून् अनि पछाडि बल्ल मेरो पूजा गर्नुपर्छ, नत्र भने पूजा निष्फल हुन्छ। हरिको पूजामा रात्रि व्यापिनी चतुर्दशीलाई लिनुपर्दछ। फेरि अरुणोदय बेलामा शिवजीको अर्थात् मेरो पूजा गरून्। 1000 कमलले पहिले विष्णुलाई अनि पछाडि शिवलाई जो मनुष्य पूजा गर्छन् तिनीहरू अवश्य पनि जीवन मुक्त हुनेछन्। उनीहरूको कहिल्यै पनि पापमा डुबेर बस्नु पर्दैन। साँझमा पञ्चगङ्गामा स्नान गरेर बिन्दु माधवको पूजा गर्नु अनि बिन्दु माधवको पूजा गरियो भने अत्यन्त उत्तम हुनेछ। अनि मणिकर्णिकामा स्नान गरेर सुन्दर कमलहरूले विष्णु सहस्र नामले विष्णुको पूजा गरोस् र अनि विश्वनाथको पूजा गरून्। मानिसहरू पवित्र विष्णु सहस्र नाम जसले पाठ गर्यो त्यो त अवश्य पनि जीवन मुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। अथवा जो विष्णु कान्तिमा स्नान गरेर अनन्त सेनको पूजा गर्दछन् र अनि रुद्र कान्तिमा स्नान गरेर प्रणवेशको पूजा गर्दछन्, विद्वानहरूले पृथ्वीमा जो धर्म भनेका छन् सुनेका छन् ती सबैको फल उसले अवश्य पनि पाउँछ। यसमा विचार र सन्देह दुवै गर्नु पर्दैन। जो पहिले बन्ही तीर्थमा स्नान गरेर नारायणको पूजा गर्दछन् अनि रेतोदकमा स्नान गरेर केदारेश्वरको पूजा गर्दछन्, यसै लोकमा इच्छा गर्नेहरूका समस्त प्रकारका इच्छाहरू अवश्य पनि पूर्ण हुनेछन्, यसमा सन्देह छैन।
यदि जलकमल नभए त्यहाँ स्थलकमलहरूले भए पनि पूजा गर्नुपर्छ। पहिले यमुनामा स्नान गरेर बेणी माधवको पूजा गर्नु, अनि गङ्गा स्नान गरेर सङ्गमेश्वरको पूजा गर्नु। राता कमल र सेता कमलले क्रमैले हरिको र रुद्रको पूजा गर्नुपर्छ। अर्थात् राता कमलले हरिको, सेता कमलले रुद्रको पूजा गर्यो भने सम्पूर्ण प्रकारका ऐश्वर्यहरू प्राप्ति हुन्छन् र ती ऐश्वर्यहरू त्यो पूजा गर्ने व्यक्तिको वशमा हुन्छन्। हे विष्णु, मैले यो कुरा साँचो भनेको हो। काशीका बीचमा जगतलाई आनन्द दिने, कल्याण गर्ने बिन्दु माधवको र विश्वनाथ मोक्षका निम्ति बस्नुभएको छ। के विश्वनाथलाई र हरिलाई पूजा गरेर मनुष्यले मोक्ष पाउँदैनन् र तर हरिको पूजा बिना जो रुद्रको पूजा गर्दछन् अथवा जो रुद्रको पूजा बिना हरिको पूजा गर्दछन् अथवा दुवैलाई कसैले भेद गर्दछन् भने तिनीहरूले कहिल्यै पनि पुण्यको प्राप्त गर्ने छैनन्। जहाँ रुद्र त्यहाँ हरि, अनि जहाँ हरि त्यहाँ रुद्र अत्यन्तै पुजिनु अत्यन्त आवश्यक छ। यस्तो प्रकारको वचन बोलेर यो मेरो वचन साँचो हो भनेर भगवान शिवजी विष्णुलाई त्यस्तो प्रकारको वर दिएर भगवान शिवजी त्यो ठाउँबाट अन्तर्ध्यान हुनुभयो। त्यसै कारणले गर्दा भगवान शिव र भगवान विष्णुको अत्यन्त राम्रोसँग पूजा गर्नुपर्दछ। तस्मात् सर्वप्रयत्नेन पूज्यौ हरिहरा बुभौ, तस्मात् सर्वप्रयत्नेन पूज्यौ हरिहरा बुभौ, प्राप्ते कलियुगे घोरे शौचाचार विवर्जिते। त्यसै कारणले शौच आचार विचारले रहित भएको यो घोर कलियुगमा यत्नपूर्वक प्रयत्नपूर्वक हरि र हर दुवैको पूजा गर्नुपर्छ। 5000 वर्ष कलियुग बितेपछि महेश्वर भगवानले वाराणसीमा भएका सबै शिवलिङ्गहरूलाई पातालमा लैजाने गर्नुहुन्छ। अनि त्यसको 2 गुणा वर्षका अर्थात् 10,000 कलियुग बितिसकेपछि गङ्गा र वाराणसी पनि अदृश्य हुनेछन्। त्यसको पछि श्रेष्ठ मुनिहरू अदृश्य हुनेछन्। हे मुने, जब काशी अदृश्य हुनेछ अथवा जब काशी अदृश्य भएर जानेछ तब ती भगवानका विग्रहका ती चिन्हहरू पनि नासिनेछन् अनि सबैजना निस्तेज हुनेछन्। जब प्रभु 14 वर्ष अर्थात् दुर्भिक्ष ठुलो अकाल पर्नेछ, 14 वर्ष ठुलो महामारी फैलिनेछ, सर्वत्र यस्ता प्रकारले खराब प्रकारका कर्म हुनेछन् अनि यस्ता प्रकारले हिंसा बढ्नेछ, माटो खरानी तुल्य हुनेछ। तब हरिद्वारदेखि वायव्यतिर भागीरथको आश्रममा जो गङ्गाको जलधारा गिरेको छ त्यसको पनि लोप हुनेछ, त्यो जलधारा पनि लोप भएर जानेछ। भागीरथी गएपछि जलमा माकुराका जाला जस्ता किराहरू हुनेछन्, त्यस्तै जल नीलो रङको हुनेछ। यसका 4000 वर्ष बितिसकेपछि पहाडमा रहेका देवताहरू पनि सारहीन भएर मानसरोवरमा जानेछन्। देवताहरू सबै गइसकेपछि राजाहरू धैर्यले हीन भएका पापिष्ठ दुराचारी नाना प्रकारका दुःखले पीडित भएका हुनेछन्। हे अरुण, जब कलिका 10,000 वर्ष बित्नेछन् तब वैदिक मार्गमा समेत ठुलो चोट पुग्नेछ। यस्ता प्रकारले मानिसहरू धर्म छाडा हुनेछन्, अत्यन्त खराब प्रकारका कर्महरूमा अगाडि बढ्नेछन् अनि सबै लोकहरू मद्यपानमा तत्पर हुनेछन्। थोरै आयु भएका, थोरै भाग्य भएका, अनेक रोगले पीडित भएका हुनेछन्। दक्षिण देशमा मात्र 2-4 वटा वेद जान्ने हुनेछन् अनि शकसम्बत चलाउने राजाले तिनैलाई ल्याएर धर्मको स्थापना गर्नेछन्। जय जय श्री सनत कुमार संहितायां कार्तिक मास महात्म्ये 22तमो विश्राम। नारायण हरे हरे।